दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमबाट कङ्ग्रेसको सभापतिसँगै पदाधिकारी र केन्द्रीय सदस्यमा 3 दर्जन बढीको उम्मेदवारी। माओवादी केन्द्रको प्रदेश सम्मेलन धनगढीमा सुरु, अध्यक्षमा 6 जनाको दाबी। कामका लागि भारत पसेका सुदूरपश्चिमका 4 स्थानीय तहका 165 श्रमिक अझै बेपत्ता। श्रम सम्झौताको व्यवस्था नहुँदा लाखौं कामदारको अवस्थाबारे राज्य पक्ष अनभिज्ञ। विमानस्थलको धावन मार्ग निर्माणका लागि डडेलधुराको पुइलेकमा जग्गा अभाव हुने विज्ञहरूको तर्क। विस्तृत योजना प्रतिवेदन बनाउन आएको परामर्शदाताको टोली फर्कियो। र सुदूरपश्चिममा खेल क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा बजेट निकासा गर्न प्रदेश सरकारको अटेरी। कोरोना महामारी नियन्त्रणमा केन्द्रित भएको दाबी। नेपाली कङ्ग्रेसको जारी महाधिवेशनमा सुदूरपश्चिमबाट सभापति सहित विभिन्न पदमा दर्जन बढी नेताले उम्मेदवारी दिएका छन्। केन्द्रीय सभापति, उपसभापति, सहमहामन्त्री र केन्द्रीय सदस्यमा दर्जन बढी नेताको उम्मेदवारी परेको हो। सभापतिमा डडेलधुरा गृह जिल्ला भएका वर्तमान सभापति शेरबहादुर देउवाको उम्मेदवारी दर्ता भएको छ। उपसभापतिमा दिव्येश्वरी शाह र सहमहामन्त्रीमा बाजुराका बद्री पाण्डेले उम्मेदवारी दिएका छन्। पाण्डेले शेखर कोइराला प्यानलबाट उम्मेदवारी दिएका हुन् भने शाहले निधि प्यानलबाट उम्मेदवारी दिएकी हुन्। यस्तै केन्द्रीय सदस्यमा नेता एनपी साउद, रमेश लेखक लगायत दर्जन बढी नेताले उम्मेदवारी दिएका छन्। साउदले महामन्त्रीमा दाबी गर्दै आएका थिए भने देउवा पक्षबाट महामन्त्री नपाएपछि केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका हुन्। यस्तै केन्द्रीय सदस्य खुलातर्फ नयनसिंह महर, आर्जु राणा देउवा, वीरेन्द्र बडु, विजय स्वार, क्षितिज भण्डारी, तीर्थ रावल, जनक गिरी, भरत शाही र कमल शाहले उम्मेदवारी दर्ता गरेका छन्। थारू केन्द्रीय सदस्यमा रामजनम चौधरीले पनि उम्मेदवारी दिएका छन्। यस्तै भूगोलतर्फ कैलालीका डाक्टर रणबहादुर रावल, कञ्चनपुरका यज्ञराज जोशी तथा महिलातर्फ सुशीला मिश्र भट्टको उम्मेदवारी परेको छ। उनीहरू 3 जनाले संस्थापन समूहबाट उम्मेदवारी दिएका हुन्। प्रदेशबाट 2 पुरुष र 1 महिला सदस्य बन्ने प्रावधान विधानमा छ। यस्तै भूगोलकै महिलातर्फ चन्दा जोशी र रमिता देउवाको पनि उम्मेदवारी परेको छ। यस्तै भूगोलतर्फ भक्तबहादुर बलायर, गणेश भट्ट, जीवन सिंह विष्ट, जगत प्रसाद जोशी, भरत बहादुर खड्गा, दिवान सिंह विष्ट, पुष्कर राज ओझा र गोविन्द बोहराको पनि उम्मेदवारी परेको छ। यस्तै संस्थापन पक्षबाटै बझाङका अर्जुनजङ बहादुर सिंहले उम्मेदवारी दिएका छन्। धनगढीका उपमहानगरपालिकाका नगर प्रमुख निरपबहादुर ओड, प्रदेशसभा सदस्य टेक बहादुर रैका, पदम नेपाली र रमेश ताम्राकारले दलित समावेशीतर्फ केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको प्रथम सम्मेलन हिजोदेखि धनगढीमा सुरु भएको छ। सम्मेलनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गरेका हुन्। सम्मेलनबाट 9 पदाधिकारी सहित 223 जनाको प्रदेश कमिटी चयन हुनेछ। 2 दिनसम्म सञ्चालन हुने सम्मेलनले अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी सहित 223 सदस्यीय प्रदेश कमिटी चयन हुने माओवादी केन्द्रले जनाएको छ। प्रदेश अध्यक्षमा भने आधा दर्जन नेताले दाबी गरेका छन्। अछामका शरद सिंह भण्डारी, बैतडीका नरेन्द्र कुँवर, प्रदेशसभा सदस्य समेत रहेका कैलालीका वीरमान चौधरी, प्रदेश समिति सचिव रहेका नेपबहादुर चौधरी, हालका प्रदेश समिति सदस्य तथा राष्ट्रिय सभा सदस्य हरिप्रसाद चौधरी उत्सव कैलाली र हरि गेवाली अखण्ड कैलाली अध्यक्षको दौडमा छन्। पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलन अन्तर्गत प्रदेश सम्मेलन भइरहेको हो। कैलालीमा 22 वर्षीय विवाहित युवती मृत फेला परेकी छिन्। जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 9 रामशिखर झालामा 22 वर्षीय झरना विक मृत फेला परेकी हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीका अनुसार विक घरभित्रै ठुण्डिएको अवस्थामा मृत फेला परेकी हुन्। मृतक झरनाका श्रीमान राजेश विक र ससुरा जगत बहादुर विकलाई पक्राउ गरिएको प्रहरी नायब परीक्षक जोशीले जानकारी दिए। मृतकका माइती पक्षले भने झरनाको परिवारकै सदस्यबाट हत्या भएको बताएका छन्।
उता अछाममा 5 दिनदेखि बेपत्ता भएकी युवती मृत फेला परेकी छिन्। जिल्लाको मङ्गलसेन नगरपालिका वडा नम्बर 11 खिमडाकी 16 वर्षीय सुजना भण्डारी मृत फेला परेकी हुन्। उनी मङ्सिर 21 गतेदेखि बेपत्ता भएकी अछाम प्रहरीले बताएको छ। उक्त ठाउँमा प्रहरी टोली परिचालन गरिएको छ। सुदूरपश्चिमबाट कामका लागि भारत पसेका लाखौं कामदारको अवस्थाबारे राज्य पक्ष अनभिज्ञ देखिएको छ। भारत जानेको संख्या वर्षेनी बढ्दै गए पनि उनीहरूको अवस्थाबारे भने 3 तहकै सरकार अनभिज्ञ देखिएको हो, जसका कारण भारत पुगेका श्रमिकले कष्टकर जीवन जिउनुपर्ने बाध्यता रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशका विभिन्न 4वटा पालिकाबाट मात्र कामका लागि भारत पसेका 165 श्रमिक अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजीका लागि पनि 3 तहकै सरकार उदासीन देखिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशबाट मात्र भारतका विभिन्न शहरमा मौसमी र बेमौसमी कामदारको रूपमा 6 लाख बढी श्रमिक असंगठित तौरले श्रम गर्दै आएको अनुमान छ। कामको खोजीमा भारत पसेका श्रमिक मध्ये अधिकांश असुरक्षित रूपमा कष्टपूर्ण श्रम गर्दै आएको विभिन्न संघ संस्थाहरूले गरेको अध्ययनले देखाइरहेको छ। धेरै जस्ता नेपालीहरू काम नपाएर यहाँबाट काम छ भनेर बेंगलोरतिर त्यहाँतिर गएछन्, अनि त्यहाँ काम नपाएर रोजगार नपाएर त्यतिकै बसेछन्। त्यतिकै बसेर पनि घर फर्किन लाग्छन्। भारतमा हुने श्रम शोषणमा नेपाल सरकार मौन बसेकै कारण कष्टपूर्ण जीवन निर्वाहसँगै नेपाली श्रमिक हराउने र उतै बेपत्ता हुने क्रम पनि बढ्दै गएको छ। भारतमा कष्टपूर्ण श्रम गर्ने नेपालीका लागि सरकारले अहिलेसम्म कुनै प्रयास गरेको छैन। भारतमा रहेका आफ्ना नेपाली नागरिकप्रति सरकार पूर्णतया बेखबर भएकै कारण सुदूरपश्चिमका 4वटा पालिकाका 165 श्रमिक बेपत्ता भएको बताउँछन् अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका सुदूरपश्चिम संयोजक खडकराज जोशी। 165 जना 4वटा पालिका मात्रै को सम्पर्कमा छैन। कति मान्छे चाहिँ तपाईँको बेपत्ता भएका छन्, कति एकदम जोखिमपूर्ण काममा छन्, भन्ने कुराहरूको हामीसँग कुनै तथ्याङ्क छैन। व्यवस्था परिवर्तन हुन्छ तर जनताको जीवन परिवर्तन हुँदैन भन्ने कुरा जो छ यसले त प्रष्टै देखाएको छ। भारतमा नेपाली श्रमिकको शोषणबारे सरकार अनभिज्ञ भएकै कारण कुटपिट, लुटपाट, बेपत्ता र हत्या समेत हुने गरेको सरोकारवाला बताउँछन्। नेपाली श्रमिक सीमा क्षेत्रमा मात्र होइन रोजगारदाताबाट समेत लुटिने गरेको बताउँछन् सुदूरपश्चिम नेपाली समाज भारतका अध्यक्ष दीपक प्रकाश मल्ल। नेपालबाट त कुनै सहयोग हुँदैन। हामी जस्तै संघ संस्थाहरूले कसैले चाहिँ घटघटायो, कसैले जानकारी गरायो मात्र दूतावास सक्रिय भएको देखिन्छ। न्यून पारिश्रमिक हुन्छ। स्वदेशमा केही नभएपछि जीवनयापनका लागि चाहिँ त्यो काम गर्न बाध्य छन्। भारतमा रोजगारीका लागि जानेको संख्या लाखौं भए पनि श्रम सम्झौता गरिएको छैन। नेपालको कार्यविधि र नियमावलीमा भारतसँग श्रम सम्झौताको व्यवस्था नै नभएकाले नेपाली श्रमिकले भारतमा असुरक्षित भएर श्रम गर्नु परिरहेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। डडेलधुरामा विमानस्थल निर्माणको अध्ययनका लागि आएको विज्ञ टोलीले जग्गा अभाव हुने तर्क गरेको छ। जिल्लाको पुइलेकमा विमानस्थलको धावन मार्ग निर्माणका लागि जग्गा अभाव हुने तर्क परामर्शदाता कम्पनीका विज्ञहरूले गरेका हुन्। विमानस्थल निर्माणका लागि 1500 मिटरको धावन मार्ग आवश्यक हुने भए पनि 900 मिटर मात्र धावन मार्ग निर्माणका लागि जग्गा रहेको कम्पनीको तर्क छ। धावन मार्गको लम्बाइ कम हुने देखिएपछि विज्ञहरूको समूह विकल्पको खोजीमा छ। परामर्शदाता कम्पनीको टोलीले प्रारम्भिक अध्ययन भने गरेको छ। केही दिनमा विस्तृत योजनाको ड्राफ्ट प्रतिवेदन बुझाउने तयारी थालिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट। विमानस्थल निर्माणको विस्तृत योजना प्रतिवेदन डीपीआर निर्माण गर्न परामर्शदाता कम्पनी कार्तिक अन्तिम साता डडेलधुरा पुग्यो। 2 दिनसम्म जिल्लाको अजयमेरु गाउँपालिका वडा नम्बर 1 पुइलेकमा विज्ञहरूको टोली बस्यो। तर 1500 मिटर लम्बाइको धावन मार्ग निर्माणका लागि भने जग्गा अभाव हुने देखिएको छ। विज्ञहरूको समूह विकल्पको खोजीमा छ। परामर्शदाता कम्पनी आईएफआई का प्रमुख सन्त कुमार श्रेष्ठ। त्यसको फाइनल आएको छैन नि, फोनमा विषयमा चाहिँ हामीले रिपोर्ट दिनुपर्ने हुन्छ। आउँछ अब समयमा चाँडै आउँछ। के गर्ने त्यो ठ्याक्कै याद पनि छैन। हाम्रो टिमले नै गर्छ। एकजनाले होइन त्यसमा 7-7 जना एक्सपर्टहरू लाग्छ कि, अनि एउटा एउटाले जहाँसम्म लाग्छ फिजिबल हुन्छ। अब डाँडाको कुरा ठिकै छ, लम्बाइको कुरा लम्बाइ अलिक बढी भए राम्रो हुन्थ्यो होइन। लम्बाइ अलिक कम छ, लम्बाइलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा हेर्दैछौँ हामी। सुदूरपश्चिमका 9 जिल्ला मध्ये डडेलधुरा मात्र विमानस्थल छैन। पुइलेकमा विमानस्थल निर्माणको सम्भावना भए पनि जग्गाको अभाव देखिएको हो। कार्तिक 23 र 24 गते स्थलगत अध्ययन गर्दै विज्ञ टोली भने फर्किएको छ। पहाडी एयरपोर्टहरूमा समस्या नै लम्बाइको रनवेको लेन्थको हुन्छ कि। ठुलो प्लेनको लागि लम्बाइ लामो चाहिन्छ, रनवेलाई 1500 मिटर जति चाहिन्छ। त्यो अलिक कम आइरहेको छ, त्यसलाई वर्कआउट हुँदैछ। कति बढाउन सकिन्छ। अवस्था यो कति भनेहरूको चाहिँ 800 चान्चुलको छ। अहिले 800-900 सजिलै आइरहेको छ। अब त पछाडि डाँडातिर पनि तानेर अगाडितिर झरेर कोसिस गर्दैछ।
डिपिआर हामीले लगभग अब 1-1.5 महिनामा पहिला ड्राफ्ट बुझाउँछौँ। ड्राफ्ट भनेर डिपिआर भन्दा अगाडि भनेर अनि क्यानबाट फेरि क्यानमा पनि छुट्टै एक्सपर्ट हुन्छ, उहाँहरूले फेरि कमेन्ट गर्नुहुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र परामर्शदाता कम्पनी आइएफआई बीच डिपिआर निर्माणका लागि सम्झौता भएको थियो। 3 महिनामा विस्तृत योजना प्रतिवेदन निर्माणको काम पूरा गर्ने परामर्शदाता कम्पनीको दाबी छ। तर वातावरणीय प्रभाव मूल्याङ्कन लगायतको काम पनि डिपिआर स्वीकृत भएपछि मात्र हुनेछ। अझै मेरो गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्ट उनीहरू हामी डिपिआर दिन्छौँ। अब हामी त लागत कस्तो निकालिदिने हो, बाँकी त्यो स्वीकृत गर्ने पर्यटन मन्त्रालयको काम हो। त्यसपछि आइए गर्नुपर्ने हुन्छ, गराउने पनि मन्त्रालयले हो भन्ने छ। त्यो खास गरी कन्सल्टेन्टहरू सम्भावना त छ भन्ने छ, सम्भावना छ 1500 मिटर रनवे पुग्छ भन्ने छ, त्यति भयो भने पुग्छ भन्ने छ। विमानस्थलको धावन मार्गको लम्बाइ, पहाडको बनावट लगायतको अध्ययन हुँदैछ। नेपाल नागरिक उड्डयन प्राधिकरण र डिपिआर निर्माण गर्ने आइएफआई कम्पनी बीच सम्झौताको रकम भने खुलेको छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवा, डडेलधुराका र पर्यटन मन्त्री प्रेम आले डुटीका रहेकाले विमानस्थल निर्माणको चरणमा जाने विश्वास व्यक्त गरिएको छ। पर्यटन मन्त्री पनि पोजिटिभ छन् त्यसमा केन्द्रका, त्यसपछि प्रधानमन्त्रीले पनि अलिकति जोर लगाइदियो भने सम्भावना हो। डिपिआर भनेर ठक्क लागिसकेपछि त प्रक्रिया अगाडि बढियो। त्यसपछि डडेलधुरामा वर्षौंदेखि विमानस्थल निर्माणका लागि माग हुँदै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको श्रोता प्रतिक्रियामा हामीले धनगढीमा निर्माण थालिएका सहरी सडक र सहरी सापको अवस्थाबारे प्राप्त भएका प्रतिक्रिया समेटेका छौं। टङ्क ओझाले लेखेका छन्, यसरी सडकको चौडाइ घटाउँदै गए 20 वर्षपछि सडक साँघुरो हुन्छन्, दुर्घटनाको जोखिम हुन्छ अनि सडकमा बनेका घर टहराहरू भत्काउनु पर्ने हुन्छ। आखिर दूरदर्शी नेता र कर्मचारी नभए यस्तै हुन्छ। महेन्द्र शाहीको प्रतिक्रिया छ, धनगढी उपमहानगरपालिकाले धनगढीका सडक साँघुरा बनाएर समग्र धनगढीको सम्भावना र भविष्य साँघुरो बनाउने काम गरेकाले हामी जनताको घोर असहमति छ। सहरी अवस्था र यातायातको साधनलाई ध्यानमा राखेर बनाउनु पर्ने ठाउँमा झन घटाइएको छ। यो बजेट सिद्ध्याउने उपाय मात्रै हो भनेर लोकेश बोगटीले लेखेका छन्। जनक खातीको प्रतिक्रिया भने यस्तो छ, कुनै पनि विकास निर्माणको कार्य गर्दा सर्वप्रथम उक्त संरचनाको दिगोपनामा ध्यान दिनुपर्ने जरुरी हुन्छ, ताकि भोलिको आवश्यकतालाई पनि केही हदसम्म टेवा पुगोस्। तर हाम्रो समाजमा त्यो परिपाटीको विकास हुनुपर्नेमा उल्टै भएकोलाई समेत खुम्च्याउने मास्ने प्रवृत्ति हाबी भएको छ, जो एकदम दुःखलाग्दो कुरा हो। समयमै सम्बन्धित निकायको ध्यानाकर्षण होस्। हरि भट्टले लेखेका छन्, भविष्यको चिन्ता कसैलाई छैन, बाटो त जुनसुकै मूल्य चुकाउनु परे पनि फराकिलो हुनुपर्छ। र बलराम रावलको भनाइ छ, अब चुनाव आउँदा नदीनाला, तालतलैया, बाटाघाटाको अतिक्रमण हटाई स्मार्ट सिटी बनाउने घोषणा पत्र बोकेर घरदैलो गर्लान् नेताहरू। प्रतिक्रियाका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। अब खेल समाचार। सुदूरपश्चिमको खेलकुद क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा बजेट निकासा गर्न प्रदेश सरकारले कन्जुसै गरेको पाइएको छ। विगतका वर्षमा खेलकुदका लागि आवश्यक पर्ने संरचना तथा खेल प्रतियोगिता आयोजना गर्न करोडौं बजेट हुने गरेकोमा प्रदेश सरकारले चालु वर्षमा भने बजेट निकासा गर्न कन्जुसै गरेको हो। सुदूरपश्चिमलाई विश्व सामु चिनाउने माध्यम बनेको खेलकुदलाई उपेक्षा गरेको आरोप लागेको छ। बजेट अभावकै कारण प्रदेशमा खेलकुदका संरचना निर्माणसँगै खेल सामग्री खरिद र प्रतियोगिता आयोजना गर्न मुस्किल हुन थालेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। नेपालको राष्ट्रिय खेलकुद क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको सुदूरपश्चिम प्रदेश नयाँ खेलाडी उत्पादन गर्नमा अब्बल छ। यस क्षेत्रबाट दर्जनौं खेलाडीले देशको प्रतिनिधित्व गरिसकेका छन्। तर खेलको उर्वर क्षेत्रमा अहिले प्रदेश सरकारले बजेट निकै न्यून छुट्याएको छ। विगतमा खेलकुदका लागि 25-30 करोड बजेट विनियोजन हुने गरेकोमा चालु वर्षमा भने 6 करोड मात्रै विनियोजन भएको थियो। त्यो बजेट पनि मातहतका निकायलाई निकासा भएको छैन, जसका कारण खेलकुदका ठूला प्रतियोगिता आयोजना गर्न समस्या हुने देखिएको छ भने खेलाडीको मनोबल पनि कमजोर हुने
कमी गरेको गुनासो गरिएको छ। धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही, यसलाई एउटा स्पोर्ट्स भिलेजको रूपमा हामीले डेभलप गर्न खोजिरहेको छौँ। यो कुरालाई, यो महत्त्वलाई हामीले व्यक्तिगत स्तरमा मात्र होइन, प्रदेश सरकारले खेलकुद विकास समितिदेखि लिएर खेलकुद परिषददेखि लिएर केन्द्र सरकार, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय सबैले यसलाई प्रायोरिटीमा राखेर यसलाई बनाउनु पर्छ भनेर यसमा ठुलो बजेट विनियोजन गर्यो भने अटोमेटिकली खेलकुदको माध्यमबाट हामीले सुदूरपश्चिमलाई, धनगढीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्छौँ। सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षमा खेलकुदका लागि न्यून बजेट छुट्याउँदा समग्र खेल क्षेत्रलाई धक्का लाग्ने देखिएको छ। भौतिक संरचना निर्माणसँगै खेल सामग्री खरिदमा समेत समस्या भइरहेको छ। खेलकुदले प्रदेशलाई चिनाउनुका साथै पर्यटन, आर्थिक वृद्धिदर लगायतका क्षेत्रमा पनि टेवा पुगाउँदै आएको छ। तर बजेट अभावकै कारण विगतमा आयोजना हुँदै आएका प्रतियोगिता पनि सञ्चालन नहुने देखिएका छन्। खेल मैदान लगायतका सवालमा पनि प्रदेश सरकार उदासीन छ। सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक सिंह, सङ्घ संस्थाहरूलाई चलाउनका लागि अथवा खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि पनि सबै चाहिँ बजेट काटेर पठाएको स्थिति छ र यसले गर्दा सम्पूर्ण सुदूरपश्चिमको खेल क्षेत्रलाई धराशायी बनाउनु बाहेक अरू केही पनि छैन। हाम्रो सुदूरपश्चिमको खेल क्षेत्र भनेको नेपालकै उर्वर क्षेत्रका रूपमा लिइन्छ। विगतमा प्रदेश सरकार आफैले खेलकुदको क्षेत्रमा काम गर्दै आएको थियो, तर यस वर्षदेखि भने अन्य निकायले जिम्मेवारी दिनुपर्ने भएका कारण पनि बजेट नदिएको आशंका उत्पन्न भएको छ। कमिसन नपाउने भएपछि प्रदेश सरकारले खेल क्षेत्रलाई व्यवस्था गरेको आरोप लागेको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने चालु वर्षको बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित भएका कारण अन्य क्षेत्र छुटेको दावी गरेको छ। प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का, रोकथाम र नियन्त्रणमा बढी केन्द्रित भयो। हाम्रो सबै केन्द्र अस्पताललाई सुधार गर्ने, कोभिडलाई गर्ने आवश्यकता परे खोप पनि किन्ने भनेर हामी त्यसमा केन्द्रित छौँ। त्यसो हुँदा हामीले यो खेलकुदको मात्रै होइन, सबै गत विगतमा गरिने विभिन्न खालका तालिम गोष्ठीहरू, सामाजिक संस्थाहरूसँग अन्य कार्यक्रमहरू सबै कटौती गरेर बजेट पनि हामीसँग कम थियो। प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि बजेट खर्च गरेको दावी गरे पनि अस्पतालको अवस्था भने सुधार हुन सकेको छैन। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको सुदूरपश्चिम प्रदेश स्तरीय छनौट अन्तर्गत बैतडीले उत्कृष्ट सुरुवात गरेको छ। शनिबार सम्पन्न खेलमा बैतडीले डोटीमाथि 179 रनको जित निकाल्दै प्रतियोगिताको उत्कृष्ट सुरुवात गरेको हो। बैतडीले दिएको 205 रनको विशाल लक्ष्य पन्छ्याएको डोटीको टोलीले 12.1 ओभरमा 25 रनमा अलआउट भयो। त्यसअघि धनगढीको फाफ्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको बैतडीले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 204 रन जोडेको थियो। प्रदेश स्तरीय छनौट प्रतियोगिताबाट सुदूरपश्चिम प्रदेशको महिला राष्ट्रिय टोली बनाइनेछ। उक्त टोलीले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने सुदूरपश्चिम प्रदेशका क्रिकेट प्रशिक्षक खेमराज भट्टले बताए। गत वर्षको छनौट प्रतियोगितामा कैलालीलाई हराउँदै बैतडी च्याम्पियन भएको थियो। नेपाल क्रिकेट सङ्घको आयोजनामा प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आगामी पुस 3 गतेदेखि धनगढीमा हुँदैछ। धनगढीमा 10 करोडको लगानीमा फर्निचर उद्योग सञ्चालनमा आएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 चटकपुरमा आलोक मल्टी कन्सर्न उद्योग सञ्चालनमा आएको हो। गत फागुन 22 गते आग लागेपछि ध्वस्त बनेको धनगढीको आलोक मल्टी कन्सर्न प्रणालीको पुनःनिर्माण गरेर शनिबारदेखि सञ्चालनमा आएको हो। पुनःनिर्माणपछि शनिबारदेखि सञ्चालनमा आएको उद्योगको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गरेका छन्। 10 करोडको लगानीमा सञ्चालनमा आएको उद्योगमा 80 जना भन्दा बढीले रोजगारी पाएको भट्टले बताए। उद्घाटन कार्यक्रममा प्रदेशकी आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, डडेलधुराको अमरगढी नगरपालिकाका नगर प्रमुख विपिन ओझा, नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य गोपाल हमाल, कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवर लगायतको सहभागिता रहेको थियो। अग्नि ग्रुपले डडेलधुरामा महिन्द्राका गाडीहरूको नयाँ बिक्री सेवा र पार्ट पूर्जा सहितको सोरुम स्थापना गरेको छ। अग्नि ग्रुपका प्रबन्ध निर्देशक क्याबिनेट श्रेष्ठ र अमरगढी नगर उपप्रमुख सङ्गीता भण्डारीले उक्त सोरुमको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। कोभिड-19 रोकथाम प्रतिकार तथा खोप अभियान सहयोग कार्यक्रम अन्तर्गत खोप चिस्यान केन्द्र व्यवस्थापनका लागि कैलालीका केही स्थानीय तह, अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रका लागि विभिन्न सामग्री हस्तान्तरण गरिएको छ। उक्त सामग्री सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्का मार्फत केयर नेपालका सहायक निर्देशक मुना शेर्पाले हस्तान्तरण गरेकी हुन्। र बाजुरामा किशोरीहरूलाई सेनिटरी प्याड उपलब्ध गराइएको छ। जिल्लामा सञ्चालित
एमएचएम परियोजनाले मालिका माविका किशोरीहरूलाई 400 सेनिटरी प्याड उपलब्ध गराएको हो। कोइकाको आर्थिक सहयोग र पेशबिन बाजुराद्वारा सञ्चालित महिनावारी स्वच्छता व्यवस्थापन परियोजनाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा आयोजित कार्यक्रममा सो विद्यालयका किशोरीहरूलाई सेनिटरी प्याड सहयोग गरेको बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमबाट कङ्ग्रेसको सभापतिसँगै पदाधिकारी र केन्द्रीय सदस्यमा 3 दर्जन बढीको उम्मेदवारी। माओवादी केन्द्रको प्रदेश सम्मेलन धनगढीमा सुरु, अध्यक्षमा 6 जनाको दाबी। कामका लागि भारत पसेका सुदूरपश्चिमका 4 स्थानीय तहका 165 श्रमिक अझै बेपत्ता। श्रम सम्झौताको व्यवस्था नहुँदा लाखौं कामदारको अवस्थाबारे राज्य पक्ष अनभिज्ञ। विमानस्थलको धावन मार्ग निर्माणका लागि डडेलधुराको पुइलेकमा जग्गा अभाव हुने विज्ञहरूको तर्क। विस्तृत योजना प्रतिवेदन बनाउन आएको परामर्शदाताको टोली फर्कियो। र सुदूरपश्चिममा खेल क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षमा बजेट निकासा गर्न प्रदेश सरकारको अटेरी। कोरोना महामारी नियन्त्रणमा केन्द्रित भएको दाबी। दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। अवस्था दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।